हामी सबैजना विमल गुरुङ युवा विमल गुरुङपन्थी हामी युवा मोर्चा भएर यहाँ आज बोलाइपाखामा अस्तिदेखि नै हामी सेनिटाइजर गर्दैछौँ, हिजो हाई स्कुलमा गऱ्यौँ होइन। हाम्रो सोचाइ चाहिँ के छ, हामीले बहुत राजनीतिज्ञहरू तिनधारामा देखेको छौँ, तर हामीले अघि आइदिने उहाँहरूलाई पनि आह्वान गर्दछौँ, किनकि हामी जस्तो युवाहरूले नयाँ तिनधारे बनाउनु र यो कोरोना मुक्त तिनधारे बनाउनुमा तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्। अस्तिकोसम्म इलेक्सनसम्म त हजारौँ नेताहरू आएर यहाँ भाषण दिएर जानुभयो, तर जितेर जाने जो पनि महानुभावहरू हुनुहुन्छ, हाम्रो एमएलए साहब हुनुहुन्छ, अहिले हामीलाई यहाँ तिनधारामा के दुःख छ भन्दाखेरि, जसलाई पनि यहाँ उयो गर्दाखेरि हाम्रो यो उयो कोरोना टेस्ट गर्नु जाँदाखेरि उहाँलाई गाडीको उयो छैन, कुनै पनि गाडीमा उहाँहरूलाई एम्बुलेन्स उहाँहरूलाई गाडीमा चढाउनु मान्दैन मान्छेले, त्यसै कारणले गर्दा हाम्रो बिपी बसगाई सरलाई 2000 जोडी यो हामी नम्र निवेदन गर्दैछौँ। तपाईँलाई जिताएर त तिनधारेको जनताले नि त पठाएको छ तपाईँले, तर तपाईँले आज नेपालीमा नेपाली भाषामा मात्रै कसम खाएर हुँदैन, हामीलाई अहिले पिपिएस होइन कोरोना मुक्त तिनधारे चाहिएको छ, त्यसै कारणले गर्दा तपाईँले झट्टभन्दा झट्ट हामीलाई यहाँ तिनधारेमा एउटा एम्बुलेन्सको व्यवस्था मिलाइदिनुहोस्, अनि जो गरिब दुःखी जनताले तपाईँलाई भोट हालिदिनु भयो त ल तपाईँलाई विजय बनाएर त्यो संसदसम्म पुऱ्याइदिनु भयो, त्यति बेला यो जनताको यस्तो बेला अहिले यस्तो परिरहेछ तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, हामी यो राजनीतिक गर्नको लागि यहाँ आएको होइन, तर हामी समाज सेवा गर्नको लागि आएको। अध्यक्षज्यूलाई पनि हामी 2000 जोडी धन्यवाद दिन चाहन्छु कि उहाँले यो पिपी किट सरसामानहरू व्यवस्था मिलाइदिनु भयो, त्यसै कारणले गर्दाखेरि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीले अहिले पार्टी होइन एउटा समग्र तिनधारे एक हुनु जरुरी छ, किनकि कोरोनाको प्रकोपले तिनधारेलाई छोपेको छोपेको छ, त्यसै कारणले गर्दाखेरि अहिले हामीले गाउँ गाउँ राजबाडी बजार कुन गोलाई कुन गाउँ कुन गरी गाउँ कुन तिनधारेको यो सब नछुटाएर हामी सबैजना गाउँ गाउँबाट कम्तीमा कम्ती 5 जना युवा भए पनि अघि आएर हामीलाई पनि साथ दिनुहोस् भन्ने म नम्र निवेदन गर्दछु। धन्यवाद।